संविधान जारी भएपछि जनता को अभिमत बाट निर्वाचन का माध्यम बाट गठित यस सरकारले तीन वर्ष केही दिन अगाडि मात्रै पूरा गरेको छ। तीन वर्ष पूरा गरेको सो अवसर में मैले के उपलब्धिहरु हामीले यी तीन वर्षहरुमा हासिल गर्यौं, कस्ता कठिनाईहरु झेल्यौं, यी सबै पक्षहरुमा पनि चार दिन अगाडि मात्रै मैले तीन वर्ष पूरा भएको सन्दर्भमा यही गएको तीन गते लगभग सविस्तार, यद्यपि हाम्रा उपलब्धिहरुलाई सविस्तार भन्न सकिदैन थियो, भ्याइँदैन थियो, त्यसकारण मैले संक्षिप्तमा उल्लेख गरेको छु, तर त्यसलाई पनि हामी मोटामोटी अलिक सविस्तारै भन्न सक्छौँ। त्यसरी हामीले व्याख्या गरेका छौँ, मैले भनेको छु निर्वाचनपछि सुरुको वर्षलाई हामीले विकासको आधार वर्षको रूपमा र अर्को वर्षलाई हामीले प्रारम्भको वर्षको रूपमा विकास व्याख्या गरेका थियौँ र समृद्धिको आरम्भ वर्षका रूपमा व्याख्या गरेका थियौँ। अहिले विभिन्न क्षेत्रमा हामी विकासका हाम्रा प्रयासहरूको सफलताको र सफलतातर्फको गतिलाई देखिने गरी प्रस्तुत गर्न सक्दछौँ। त्यसर्थ हामीले जुन यस लोकतान्त्रिक आन्दोलनमा, समाज विकासको आन्दोलनमा, परिवर्तनको आन्दोलनमा जुन उतार चढावहरू झेलेका छौँ र अगाडि बढेका छौँ, अब सुस्थिर ढङ्गले हामीले प्राप्त गरेको प्रणालीलाई, हामीले प्राप्त गरेको कठिनताका साथ बनाएको संविधानलाई रक्षा गर्दै, त्यसलाई सुदृढ गर्दै, कार्यान्वयन गर्दै अगाडि बढाउने र हामीले विगतका हाम्रा बलिदानपूर्ण सङ्घर्षहरूमा शहादत हुने अथवा शहीदका परिवारहरू, अङ्गभङ्गहरू, विभिन्न ढङ्गले पीडित भएका, चाहे नागरिक हुन्, चाहे सुरक्षा निकाय हुन्, सुरक्षा निकायका व्यक्तिहरू हुन् अथवा शस्त्र द्वन्द्वका क्रमका लडाकुहरू हुन्, सबैका पीडाहरू होलान्, ती पीडाहरूलाई हामीले आज सम्बोधन गर्नुपर्नेछ, समाधान दिनुपर्नेछ र अब नेपाललाई एकजुट बनाएर आगामी दिनमा सुन्दर भविष्य रचना गर्नका लागि साझा प्रयासहरू अगाडि बढाउनु पर्नेछ। यसका लागि हाम्रा चिन्तनहरू, हाम्रा व्यवहारहरू राष्ट्रिय हितमा केन्द्रित हुनुपर्दछ, राष्ट्रिय एकतामा केन्द्रित हुनुपर्दछ, बृहत्तर राष्ट्रिय हित र जनताका हितमा केन्द्रित हुनुपर्दछ, लोकतन्त्रका हितमा केन्द्रित हुनुपर्दछ, लोकतन्त्रलाई सुदृढ ढङ्गले, सुरक्षित ढङ्गले अगाडि बढाउने बाटोमा केन्द्रित हुनुपर्दछ र विकासतर्फ उन्मुख हुनुपर्दछ। जनताका आकाङ्क्षाहरू पुरा गर्ने, तिनलाई सम्बोधन गर्ने त्यस दिशामा उन्मुख हुनुपर्दछ। यसर्थ म यस शुभ अवसरमा सबैमा हार्दिक आग्रह गर्न चाहन्छु कि हामीले आज अल्म लिने बेला छैन, अब राष्ट्रिय एकताका साथ राष्ट्रलाई एकताबद्ध गरेर अगाडि बढ्ने र यस काममा जो आवश्यक छ अगाडि बढ्ने कुरा, यस काममा म अहिलेको सरकारले लोकतन्त्रको बाटो बिराउँदैन, संविधान मिस्दैन, मिस्न दिँदैन, जनताको अभिमत भन्दा विपरीत जाँदैन र जान दिँदैन, भ्रष्टाचार गर्दैन र गर्न दिँदैन, सुशासन कायम गरेर छोड्छ, अपराधहरूलाई नियन्त्रण गर्छ, आदि कुराहरूमा म आम दाजुभाइ दिदीबहिनीहरूलाई आश्वस्त पार्न चाहन्छु। हामी अर्को वर्षसम्ममा अल्प विकसित राष्ट्रबाट
विकासशील राष्ट्रमा रूपान्तरित हुँदैछ। यसका निम्ति हामीले अझ प्रयास गर्नुपर्नेछ। त्यसै गरेर सन् 2030 सम्ममा हामी दिगो विकास लक्ष्य पुरा गर्नुपर्नेछ र त्योभन्दा अगाडि नै त्यसका शर्तहरू हामी पुरा गरिसक्नेछौँ भन्ने हामीले विश्वास लिएका छौँ र ती प्रयासहरूमा हामी केन्द्रित भएका छौँ। हाम्रो विकासको गति यसका लागि तीव्र हुनुपर्दछ। तीव्र मात्र होइन, अझ तीव्रतर हुनुपर्दछ। हाम्रो आर्थिक वृद्धि दर अझ तीव्र गतिमा अगाडि बढ्नुपर्दछ। यसो भएर यी कामहरू गर्नका लागि हामीले विगतका कठिन दिनहरूको स्मरण गर्दै आज ऊर्जाशील ढङ्गले अगाडि बढ्नु परेको छ। यति बेला म यस अवसरमा सबैमा यस दिशामा अगाडि बढ्न हार्दिक आग्रह गर्न चाहन्छु र अन्तमा यस समारोहमा आफ्नो गरिमामय उपस्थितिका लागि सम्माननीय राष्ट्रपतिज्यूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, लगायत अन्य तमाम महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु र सुरक्षाकर्मीहरू र अरू सबै महानुभावहरू जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र यस कार्यक्रमलाई विभिन्न सञ्चार माध्यमबाट हेरिरहनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा पनि यस दिवसको सन्दर्भमा हार्दिक बधाई तथा शुभकामना फेरि एकपल्ट भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।